हामीहरूले कुनै पनि मानिसहरूको अगाडि भेटघाट भइसकेपछि हामीहरूले आफ्नो परिचय उसलाई कसरी इफेक्टिभ तरिकाले दिने, कसरी आफ्नो परिचयलाई उसको दिमागमा भित्रैसम्म घुसाउने भन्ने बारेमा म तपाईँहरूलाई यस भिडियोमा जानकारी दिनेछु। हामीहरूले मानिसहरूसँग आफ्नो परिचय बिल्ड गर्दाखेरि दुईवटा कुराको याद राख्नुपर्छ। यदि कुनै व्यक्ति बाटोमा भेट भइरहेको छ, ऊ एकदमै हतारमा छ भने त्यस्तो अवस्थामा तपाईँले सर्ट इन्ट्रोडक्सन दिन सक्नुहुन्छ आफ्नो। यदि तपाईँहरू आफ्नो इन्टरभ्यूमा हुनुहुन्छ भने तपाईँहरूले लङ इन्ट्रोडक्सन दिन सक्नुहुन्छ। अब हामीले सर्ट इन्ट्रोडक्सनको कुरा गरौँ। सर्ट इन्ट्रोडक्सनमा हामीहरूले आफ्नो परिचय दोस्रो व्यक्तिलाई 30 सेकेन्डभित्र दिइसक्नुपर्ने हुन्छ। भन्नुको मतलब तपाईँले आधा मिनटमा नै आफ्नो परिचय दिइसक्नुपर्ने हुन्छ दोस्रो व्यक्तिलाई सर्ट इन्ट्रोडक्सनमा। अब हामीले सर्ट इन्ट्रोडक्सनमा यति छोटो समयमा आफ्नो परिचय कसरी दिने त, यसको लागि हामीले तिनवटा कुरालाई फलो गर्नुपर्छ। नम्बर वान, ओपनर। ओपनरमा हामीले के कुरा युज गर्न सक्छौँ? संसारको सबैभन्दा ठुलो ओपनर के हो? संसारको सबैभन्दा ठुलो ओपनर भनेकै हाई अथवा हेलो हो अथवा नमस्ते हो। हामीले अर्को कुरा पनि के बुझ्नुपर्छ भने यदि हामीहरूलाई कसैले हेलो भन्छ भने हेलोको रिप्लाई हामीले हाई भनेर दिनुपर्छ, र यदि कसैले हामीलाई हाई भन्छ भने हाईको रिप्लाई हामीले हेलो भनेर दिनुपर्छ। सेकेन्ड, आयाम। अब तपाईँले भन्नुपर्छ आयाम दीपक घिमिरे। त धेरै जस्तो मानिसहरूले भन्छन् माई नेम इज दीपक, आई एम दीपक। यस्तो वाक्यले हामीलाई उसको अगाडि इफेक्टिभ बनाउँदैन, त्यही भएर हामीले भन्नुपर्छ कि आई एम दीपक घिमिरे। यदि उसले हाम्रो फर्स्ट नेम भुल्यो भने पनि उसले हामीहरूको लास्ट नेम चाहिँ याद गर्छ, पछि उसले दीपक भुल्यो भने घिमिरे भुल्दैन, उसले भन्छ घिमिरे सर। नम्बर 3, आई एम अ। अब तपाईँले यो थर्ड स्टेपमा भन्नुपर्नेछ तपाईँ के हो र तपाईँले के गर्नुहुन्छ। धेरैजसो स्टुडेन्टहरूले भन्छन् आई एम अ स्टुडेन्ट, तर तपाईँहरूले आफ्नो इन्कम्प्लिट जानकारी उसलाई दिनुभयो। यदि तपाईँहरूले त्यति मात्रै भन्नुहुन्छ भने दोस्रो व्यक्तिलाई लाग्छ स्टुडेन्ट त रहेछ। अब दोस्रो व्यक्तिलाई तपाईँले स्टुडेन्ट मात्रै भन्नुभयो भने उसको लागि तपाईँ के काम आउन सक्नुहुन्छ भन्ने कुरा तपाईँले उसलाई बुझाउन सक्नु भएन। त्यही भएर हामीले भन्नुपर्छ आई एम अ, तपाईँ स्टुडेन्ट त हुनुहुन्छ, कुन फिल्डको स्टुडेन्ट हुनुहुन्छ? यदि तपाईँ मेडिकल फिल्डको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ आई एम अ मेडिकल स्टुडेन्ट, आई एम अ कमर्स स्टुडेन्ट, आई एम अ ल स्टुडेन्ट। तपाईँहरूको स्टडीको फिल्ड जुन हो तपाईँले त्यो फिल्डलाई उसको अगाडि देखाउन सक्नुहुन्छ एकदमै सर्टमा। अब यसलाई हामीले सरसर्ती भनौँ, हेलो आई एम दीपक घिमिरे, आई एम अ मोटिभेसनल स्पिकर, हेलो आई एम राम केसी, आई एम अ मेडिकल स्टुडेन्ट। तपाईँले यो तिनवटा कुरालाई युज गरेर उसलाई इन्ट्रोडक्सन दिन सक्नुहुन्छ। अब हामीले लङ इन्ट्रोडक्सन कसरी दिने त इन्टरभ्यूमा, यसको लागि हामीले यो तिनवटा स्टेपलाई सर्टकै स्टेपलाई हामीले फलो गर्छौँ। नम्बर 1 ओपनर भइहाल्यो आई हेलो, त्यसपछि हामीले आई दीपक घिमिरे भनिहाल्यौँ, त्यसपछि हामीले आई एम अ मेडिकल स्टुडेन्ट अथवा आई एम अ मोटिभेसनल स्पिकर, त्यसपछि हामीले भन्न सक्छौँ अपार्ट फ्रम द घिमिरे दीपक युट्युब च्यानल जसमा 58,000 सब्सक्राइबर छ, र त्यसमा हामीले अझै थप्न सक्छौँ अरू हामीले के गर्छौँ, अरू हामीसँग के स्किल छ। मैले त्योभन्दा अरू सेल्सको काम पनि गर्छु प्लस मार्केटिङको काम पनि गर्छु, र अरू मैले पब्लिक स्पिकिङ र मैले ट्रेनिङ पनि दिने गर्छु। त्यसो तपाईँले थप्न सक्नुहुन्छ तपाईँलाई के मनपर्छ, तपाईँले थप्न सक्नुहुन्छ मलाई मानिसहरू अगाडि बोल्न मन लाग्छ, मलाई मानिसहरूलाई सेवा गर्न मन लाग्छ, मानिसहरूलाई सर्भ गर्न मन लाग्छ। त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ तपाईँ आगामी दिनहरूमा के गर्न गइरहनु भएको छ। इक्जाम्पल, म आगामी दिनमा नेपाली स्टुडेन्टहरूको लागि बेस्ट कन्टेन्ट युट्युबमा एभाइलेबल बनाउन चाहन्छु र सबै स्टुडेन्टको हेल्प गर्न चाहन्छु, मैले यसरी भने। र यो सँगसँगै तपाईँ कहाँदेखि हो, तपाईँको फ्यामिलीले के गर्छ, तपाईँको फ्यामिलीमा को हुनुहुन्छ, यसरी हामीले कुनै पनि व्यक्तिको अगाडि आफ्नो इन्ट्रोडक्सन दिन सक्छौँ, आफूले आफूलाई इन्ट्रोड्युस बनाउन सक्छौँ, आफूले आफूलाई चिनाउन सक्छौँ। हामीले सर्ट इन्ट्रोडक्सनको युज पनि गर्न सक्छौँ, हामीले लङ इन्ट्रोडक्सनको युज पनि गर्न सक्छौँ।